र विशेष गरिकन पास्टर आमालाई धन्यवाद यो समय दिनुभएको लागि। मलाई अघिदेखि तपाईँले स्वागत गरिराख्नु भएको थियो, म भिडियोमा अन हुन सकिरहेको थिइनँ, म क्षमा चाहन्छु किनभने हामी अलिकति टेक्निकली मिलिसकेको थिएनौँ, त्यस कारणले गर्दाखेरि। तर एनिवेज तपाईँ जतिजना पनि आदरणीय पास्टर बाउ, गुरुबा अनि अरू जति पनि ठुला बडाहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा म आदर गर्न चाहन्छु अनि धन्यवाद तपाईँले मलाई यो मौका दिनुभएको लागि, तपाईँहरूले योग्य ठान्नु भएको लागि अनि तपाईँहरूले जुन प्रेम अनि माया देखाउनु भएको छ। म विश्वास गर्छु कि आज हामी जुन वचनलाई सिक्छौँ, हामीले केही कुरा यसले हाम्रो जीवनमा छुन्छ अनि केही कुरा बदलन्छ भन्ने कुरालाई। अनि मैले अघि पास्टर बाउले भन्नुहुँदाखेरि मात्रै थाहा पाएँ कि तपाईँहरूको 40 दिनको उपवास चलिरहेको रहेछ भन्ने कुराहरूलाई मलाई थाहा थिएन। तर जे भए तापनि तपाईँहरू जतिजना यो उपवासमा बसिराख्नु भएको छ, निश्चय नै परमेश्वरले एउटा केही ठोस कुरा तपाईँको जीवनमा गर्नुहुन्छ। किनभने जब हामी बाइबलमा हेर्छौँ, 40ले एउटा युगलाई देखाउँछ, एउटा एजलाई देखाउँछ अनि जब पनि 40 आफ्टर द 40s केही कुरा भएको छ। 40 दिनसम्म गोलियतले धमास दिइरहेको थियो, तर 40th डे चाहिँ दाउद देखा पर्यो अनि गोलियत ढलेको छ त्यो दिन। त्यस्तै प्रकारले आज तपाईँहरूको जीवनको गोलियतसँग तपाईँ जुझ्दै हुनुहुन्छ होला, त्यसले तपाईँलाई तर्साइरहेको होला, तपाईँलाई धमास दिइरहेको होला, तर त्यसको लड्ने समय निश्चय नै आइसकेको छ भन्ने कुरालाई म विश्वास गर्छु। तै भए तापनि आज मैले सिकाउनु पर्ने विषय त्यो कुरा होइन, म सिकाउनु पर्ने विषयमा आउन चाहन्छु सिधै नै। अनि त्योभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु। आउनुहोस् हामीहरू सबैजना यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। धन्यवाद प्रभु तपाईँको अनुग्रहको लागि। अनि प्रभु, हामी तपाईँको उपस्थितिमा आराधनाद्वारा आएका छौँ। प्रभु, मेरो मुखको बोली, मेरो हृदयको विचार प्रभु तपाईँलाई मन पर्दो होस् भनिकन जसरी तपाईँको दासले भनेको छ प्रभु, हामीले गरेको हरेक बोली अनि विचार तपाईँको अगाडि मन पर्दो भएको होस् प्रभु। अनि आज जतिजना प्रभु यहाँ जुममा प्रभु भेला हुनु भएको छ प्रभु, हरेकको साथमा प्रभु तपाईँको उपस्थितिलाई म माग्दछु। अनि प्रभु, आज तपाईँको वचन प्रेरित 16 को 14 पद अनि लुका 24 को 45 पद अनुसार प्रभु तपाईँले धर्मशास्त्र बुझ्नलाई प्रभु हाम्रो समझलाई खोलिदिनुहोस् प्रभु। अनि साँच्चै नै भनिएको कुरा बुझ्नलाई प्रभु तपाईँले हृदयहरूलाई खोलिदिनुहोस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु प्रभु। अनि प्रभु, आज यो जुन वचन छ तपाईँ स्वयं वचन हुनुहुन्छ अनि प्रभु तपाईँ यो वचनद्वारा हामी हरेकसँग बोल्नुहुन्छ प्रभु। आज तपाईँको वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस् भनिकन प्रार्थना गर्छु प्रभु। यो समयलाई म तपाईँको हातमा राख्दै एक एकजनाको जीवन, स्वास्थ्य प्रभु, यो समय प्रभु अनि प्रभु विचारहरूलाई प्रभु तपाईँको कुरा मान्नलाई हामी अधीनमा ल्याउँदछौँ। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। सो हामी आज त्रिएक परमेश्वरको त्रिएक कार्यलाई हामी बुझ्न गइरहेका छौँ। हाम्रो परमेश्वर त्रिएक हुनुहुन्छ अनि तपाईँ र म पनि त्रिएक हौँ। परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उत्पत्तिको किताब 1 अध्यायको 26, 27, 28 पदमा यसरी लेखेको छ, परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भयो अनि परमेश्वरले मानिसलाई भन्नुभयो कि अब मानिसलाई हाम्रो स्वरूपमा अनि हाम्रै प्रतिरूपमा बनाऊ भनिकन। अनि परमेश्वरको स्वरूप र प्रतिरूपमा हामी बनिएका व्यक्तिहरू हौँ। अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि परमेश्वर त्रिएक हुनुहुन्छ। तपाईँ र मैले बुझ्ने परमेश्वर त्रिएक हुनुहुन्छ अनि त्रिएक परमेश्वरको त्रिएक कार्य हाम्रो जीवनमा हुन आवश्यक छ। हामी धेरैपल्ट असन्तुलित विश्वासको जीवनलाई जिउँछौँ अनि हाम्रो जीवन असन्तुलित भएको कारणले गर्दाखेरि हाम्रो समझ पनि असन्तुलित भएको कारणले गर्दाखेरि हामी थुप्रोपल्ट फेल हुन्छौँ। अनि सँगसँगै संसारमा यस्तो थुप्रो फिलोसफिजहरू छ, यस्तो थुप्रो दर्शनशास्त्रहरू छ, जुन दर्शनशास्त्रहरू चाहिँ इभन ख्रिस्टको देहभित्र, यीशु ख्रिस्टको मण्डलीभित्र पनि पसेको छ। अनि यो कुरामा आज एकदमै बेसी इम्ब्यालेन्स्ड भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई कम्प्लिटली बुझ्नै सक्दैनौँ। कतिजनाको बिलिफ सिस्टम, उनीहरूको बिलिफ सिस्टम केसमा छ भन्दाखेरि चाहिँ कतिजनाको बिलिफ सिस्टम चाहिँ यो कुरामा छ कि
परमेश्वर चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। परमेश्वरले अनुग्रह मात्रै गर्नुहुन्छ, त्यहाँदेखि उता परमेश्वरले केही पनि गर्नुहुन्न। त्यसबाट जस्तो थ्योरीहरू जन्मेको छ कि वान सेभ्ड अलवेज सेभ्ड, जस्तो क्याल्भिनिजम भनेर हामी बुझ्छौँ है, त्यस्तो थ्योरीहरू छ थुप्रो। अनि अरू प्लेटोनिक थ्योरीहरू बसेको छ चर्चभित्र। अनि हाम्रो सोच्ने तरिका, हाम्रो विचार गर्ने तरिका, वचनलाई बुझ्ने तरिका पनि त्यस्तै किसिमको नै हुन्छ। तर परमेश्वरको वचनलाई जब हामी समग्रमा हेर्छौँ, त्यति बेला हामीले राम्रोसँगले जब पढ्छौँ, हाम्रो जीवनमा यीशु ख्रीष्टको कार्यलाई देख्छौँ, हाम्रो जीवनमा पवित्र आत्माको कार्यलाई देख्छौँ, अनि हाम्रो जीवनमा पिता परमेश्वरको कार्यलाई देख्छौँ। सो परमेश्वरले, त्रिएक परमेश्वरले तपाईँ अनि म जो हामी त्रिएक हौँ, हामी त्रिएक कसरी हौँ भन्दाखेरि चाहिँ हामी प्राण, आत्मा अनि शरीरमा हामी जिउँछौँ। हामी तीनवटा तहहरूमा हामी जिउने गर्छौँ। हाम्रो शरीर छ, अहिले बाहिरदेखि नै शरीर हो, अनि त्यसको भित्र प्राण पनि छ, अनि त्यसको भित्र आत्मा पनि छ। सो यो तीनवटा तह चाहिँ यति साह्रो वास्तविक छ। यो तीनवटा तहमा नै हामी बाँच्छौँ, अनि तीनवटा तहमा परमेश्वरले काम गर्नुहुन्छ। जसरी पिता, पुत्र अनि पवित्र आत्मा, अघि हामीले सुनिरहेको थियो कि परमेश्वरले चाहिँ हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भएको। सो जसरी यीशु ख्रीष्ट हुनुहुन्छ, त्यसरी नै पवित्र आत्मा हुनुहुन्छ, अनि त्यसरी नै पिता परमेश्वर हुनुहुन्छ। जसरी हाम्रो शरीर छ, त्यसरी नै हाम्रो प्राण छ, अनि त्यसरी नै हाम्रो आत्मा छ। भन्नुको मतलब मेरो शरीरमा परमेश्वर ख्रीष्टले केही कार्य गर्नुहुन्छ, मेरो प्राणमा पवित्र आत्माले केही कार्य गर्नुहुन्छ, अनि मेरो आत्मामा पिता परमेश्वरले केही कार्य गर्नुहुन्छ। सो मैले तीनटै तहलाई यदि बुझ्छु भने चाहिँ म मेरो जीवनमा त्यसरी नै जिउन थाल्छु। अनि जब हामी त्यसरी जीवन जिउँछौँ, त्यो चाहिँ साह्रै नै शक्तिशाली जीवन हुन्छ, अनि त्यो चाहिँ अति नै सन्तुलित जीवन पनि हुन्छ। सो त्यस कारणले गर्दाखेरि आज हामीले त्रिएक परमेश्वरको कार्यलाई हेर्न गइरहेका छौँ। तपाईँले मसँग खोल्नुहोस् यूहन्नाको किताब 1 अध्यायको 1 देखि लिएर 5 पदसम्म। सो यो म तपाईँलाई थुप्रो रेफरेन्सेसहरू दिन्छु, तपाईँहरूले यो रेफरेन्सेस लेख्नुहोस् अनि सँगसँगै वचनलाई खोल्नुहोस्। बाइबलमा भनेको छ कि हरेक कुराको जाँच गर है, त्यतिकै पत्याइहाल भनेको छैन, त्यतिकै विश्वास गरिहाल, किनभने यो मान्छेलाई सबैले चिन्छ, त्यसले गर्दाखेरि तिमीले उसको कुरा पत्याइहाल भनेको छैन। बाइबलले भनेको छ हरेक कुराको जाँच गर। सो तपाईँकोमा आज पुरा अधिकार छ यो बोलिएको कुरालाई जाँच गर्ने। अनि त्यो जाँच चाहिँ कसरी गर्छौँ हामी भन्दाखेरि चाहिँ त्यो जाँच चाहिँ हामीले परमेश्वरको वचनबाट गर्छौँ। सो यूहन्नाको किताब 1 अध्यायको 5 पदमा गएर हेऱ्यो भने त्यहाँ 6वटा पोइन्ट्स लेखेको छ है। सो त्यो के हो भन्दाखेरि चाहिँ नम्बर 1 भन्दैछ आदिमा वचन थियो। अब यो हामीले एकदमै जानेको, एकदमै कण्ठस्थ भएको, एकदमै सजिलो रेफरेन्स पनि हो। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो भनेर लेखेको छ। अनि दोस्रो कुरा के भन्दैछ भन्दाखेरि चाहिँ सबै कुराहरू जो बनियो उहाँ बिना चाहिँ कुनै कुरा पनि हुन आएन। जे पनि बन्यो त्यो चाहिँ परमेश्वरद्वारा नै बनिएको हो। जे पनि आज हामी देख्छौँ, त्यो देखिने हरेक कुरा चाहिँ यीशु ख्रीष्टबाट सुरु भएको, यीशु ख्रीष्टबाट बनिएको हो। परमेश्वरको वचन कलसी 1:17 पदले भन्छ कि सबै कुराहरू चाहिँ यीशु ख्रीष्टमा समेटेर बसेको छ। सो हाम्रो जीवनको एभ्रिथिङ, जति पनि कुराहरू छ, जो चाहिँ संसारमा छ, यो पृथ्वीमा छ, त्यो चाहिँ यीशु ख्रीष्टद्वारा एम्पावर्ड भएको छ। यीशु ख्रीष्टले त्यसलाई जिउँदो राख्नु भएको छ भनेकन कलसीको किताब 1 अध्यायको 17 पदले भन्छ। अनि यहाँ के भन्दैछ, नेक्स्ट पोइन्ट भन्दैछ उहाँमा जीवन थियो, अनि त्यो जीवन चाहिँ मानिसको ज्योति हो। सो यीशु ख्रीष्टको जुन जीवन छ, त्यो जीवन चाहिँ मानिसको ज्योति हो। अब भजन सङ्ग्रहले भन्छ 119को 105ले भन्छ तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति, मेरो बाटोको निम्ति उज्यालो छ, अनि मेरो खुट्टाको निम्ति ज्योति हो भनेकन। सो प्रभु यीशु ख्रीष्ट जो स्वयं वचन हुनुहुन्छ, प्रकाशको किताब 19 अध्यायमा गएर तपाईँले पढ्नुभयो भने स्वर्गमा चाहिँ प्रभु यीशु ख्रीष्टलाई येशू ख्रीष्ट भनेर पृथ्वीको नाउँले सम्बोधन हुँदैन, तर यीशु ख्रीष्टलाई चाहिँ स्वर्गमा चाहिँ त्यो नाउँले सम्बोधन हुन्छ जुन नाउँमा चाहिँ उहाँलाई वचन भनिकन चिनिन्छ। सो अन्ततः यहाँ यूहन्नाको किताब 1 अध्यायको
एक पदमा लेखेको थियो आदिमा वचन थियो, सुरुमा येशू ख्रीष्ट हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यसरी लेखेको छ। अनि त्यही यूहन्नाको किताब 1 अध्यायको 15 देखि लिएर 17 पदमा यसरी लेखेको छ, This is he of whom I said, he who comes after me ranks before me because he was before me. So यूहन्नाले के गवाई दियो भन्दाखेरि चाहिँ उहाँ नै हुनुहुन्छ जो चाहिँ म भन्दाखेरि महान हुनुहुन्छ, किनभने मेरो पछाडि जो आउनु हुन्छ उहाँ चाहिँ अघिबाटै हुनुहुन्थ्यो। सो कतिजना व्यक्तिले के भन्छ भने प्रभु यीशु ख्रीष्ट चाहिँ आज भन्दाखेरि 2000 वर्ष अगाडि आउनु भएको। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले प्रभु यीशु ख्रीष्टको अस्तित्वलाई सानो बनाइरहेको हुन्छौँ। प्रभु यीशु ख्रीष्ट जन्मिनुभन्दा अगाडि त त्यसो पृथ्वीमा अरू मानिसहरू पनि जन्मेको थियो, अरू देवता देवीहरू पनि थियो, उनीहरूले जुन पुजिरहेको छ उनीहरूको अस्तित्व पनि थियो। अनि त्यसले गर्दाखेरि यीशु ख्रीष्ट त उनीहरूभन्दा कान्छो हो भनिकन मान्छेले भन्ने गर्छ। मलाई एक दिन एउटा भाइले आएर भन्यो, हाम्रो प्रभु यीशु ख्रीष्ट भन्दाखेरि त अर्को अरूहरूले मान्दै गरेको अर्को व्यक्ति चाहिँ पहिला जन्मेको रहेछ नि है, अन्त यीशु ख्रीष्ट त उनीहरूभन्दा कान्छो रहेछ नि, उसलाई कसैले भनिदिएछ। अनि त्यो कुराले उसलाई एकदमै उसको माइन्डलाई ट्रबल गरेछ, एकदमै सताएछ। अनि उसले साँच्चै नै यसो क्यालकुलेट गरे यीशु ख्रीष्ट भन्दा अगाडि त अर्कै मान्छे जन्मेको छ, अनि के हो भनिकन उसले मलाई सोध्दै थियो। तर बाइबलले पहिलो पत्रुस 1 अध्यायको 20 पदमा यसरी भन्छ, तपाईहरु सबैले खोल्नुस् ल यो वचन मसँग, पहिलो पत्रुस 1 अध्यायको 20 पद। सो यो वचनलाई हामी पढ्छौँ, म पनि पढ्छु, तपाईहरुले मसँग खोल्नुहोस्। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा प्रभु यीशु ख्रीष्टको बारेमा यसरी गवाही दिएको छ। पहिलो पत्रुस 1 अध्यायको 20 पदमा, जो संसारको उत्पत्ति भन्दा अगाडिदेखि नै चिनिनु भएको थियो, तर तिमीहरूको खातिर समयहरूको अन्तमा प्रकट हुनुभयो। सो परमेश्वरको वचनले भन्दैछ, who was verily foreordained before the foundation of the world but was manifested in these last times for you. So बाइबलले भन्दैछ उहाँ चाहिँ यो अन्तिम समयमा तिमीहरूको खातिर प्रकट हुनु भएको हो। उहाँ त अगाडिबाटै हुनुहुन्थ्यो। सो जब यूहन्नाले भने नि यूहन्नाको किताब 1 अध्यायको 15 मा उहाँको विषयमा उसले के गवाही दियो भन्दाखेरि चाहिँ, जो मेरो पछाडि आउनुहुन्छ, म भन्दा पछाडि आउनुहुन्छ, उहाँ त म भन्दाखेरि अगाडि नै हुनुहुन्थ्यो, उहाँ त अगाडिबाट नै हुनुहुन्थ्यो है। सो के भन्दैछ, उहाँ चाहिँ म भन्दा महान हुनुहुन्छ किनभने उहाँ अगाडिबाट नै हुनुहुन्थ्यो। अनि 16 पदले भन्दैछ, यूहन्ना 1 को 16 ले भन्दैछ, उहाँबाट चाहिँ उहाँको पूर्णताबाट चाहिँ हामीले अनुग्रहमाथि अनुग्रह पायौं। सो हेर्नुहोस् है, अब यो वचनलाई म अलिकति एक्सप्लेन गर्छु। अहिलेसम्म पढे यसको आउटलाइनलाई, अब यसलाई म एक्सप्लेन गर्न चाहन्छु। यहाँ हामीले के देख्दैछौँ भने नि, यहाँ चाहिँ हामीले यीशु ख्रीष्टको सेवकाईलाई देख्दैछौँ, मिनिस्ट्री अफ जीसस क्राइस्ट। यीशु ख्रीष्टको सेवकाई चाहिँ के थियो त भन्दाखेरि चाहिँ, यीशु ख्रीष्टको सेवकाई चाहिँ नम्बर 1, उहाँको जीवन चाहिँ मानिसको ज्योति थियो। सो प्रभु यीशु ख्रीष्ट जीवन लिएर आउनुभयो, अनि त्यो ज्योति चाहिँ के हो, सारा मानिसको ज्योति हो। नम्बर 2, उहाँ कसरी आउनुभयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ उहाँको पूर्णताबाट अनुग्रहमाथि अनुग्रह लिएर आउनुभयो। जब येशू ख्रीष्ट आउनुभयो, उहाँ चाहिँ कसैलाई दोषी ठहराउनलाई, उहाँ चाहिँ कसैलाई एकदमै घृणा गर्नलाई आउनु भएको होइन। येशू ख्रीष्टलाई पापीहरूको मित्र भनेर पनि चिनिन्थ्यो, किनभने उहाँ पापीहरूसँग पनि बस्नुहुन्थ्यो, उहाँले उनीहरूसँग खानुहुन्थ्यो, उहाँले कहिले पनि कसैलाई दोष लाउनु भएन। एउटा व्यभिचारमा पक्रेको स्त्रीलाई जब उसलाई फेला पर्यो, तब प्रभु यीशु ख्रीष्टले त्यो स्त्रीलाई दोष लगाउनु भएन, तर के गर्नुभयो, उहाँले क्षमा गर्नुभयो। अनि हामी भेटाउँछौँ यो वचन पुरा भयो, उहाँको पूर्णताबाट चाहिँ अनुग्रहमाथि अनुग्रह हामीले पाएको हौं। सो यीशु ख्रीष्टको मिनिस्ट्रीमा के थियो, यीशु ख्रीष्ट चाहिँ जीवनलाई लिएर आउनुभयो, त्यो जीवन ज्योति हो। अनि उहाँको अनुग्रह, उहाँबाट चाहिँ हामीले, उहाँको पूर्णताबाट हामीले अनुग्रहमाथि अनुग्रह पायौं। फेरि मत्तीको किताब 20 अध्यायको 28 पद, मत्तीको किताब 20 अध्यायको 28 पदमा प्रभु यीशु ख्रीष्टले यसरी भन्नुभयो। तपाईले यो बाइबलको भर्सेसहरु खोल्दै जानुहोस् अनि लेख्दै पनि जानुहोस् है। यहाँ भनेको छ, मानिसको पुत्र चाहिँ सेवा लिनलाई हैन, तर सेवा दिनलाई आए। सो प्रभु यीशु ख्रीष्ट किन आउनु भएको हो? प्रभु यीशु ख्रीष्ट चाहिँ सेवा लिनलाई आउनु भएको हैन, उहाँ सेवा दिनलाई आउनु भयो। सो इंग्लिशमा यसरी लेखेको छ,
even as the Son of Man came not to be served, but to serve, and to give his life as ransom for many. उहाँ सेवा लिनलाई होइन तर उहाँ सेवा दिनलाई आउनु भएको अनि आफ्नो जीवनलाई धेरैजनाको लागि प्रायश्चितमा उहाँले दिनुभयो, उहाँले समर्पण गर्नुभयो भनिकन परमेश्वरको वचनमा लेखेको छ। सो चौथो कुरालाई हेऱ्यौँ हामी, उहाँ किन आउनु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँ सेवा दिनलाई आउनु भएको हो अनि धेरैजनाको लागि प्रायश्चित हुनलाई आउनु भएको। यीशु ख्रीष्टको चौथो कार्यलाई हामी देख्दैछौँ। अनि फिफ्थ कार्यलाई, पाँचौं कार्यलाई हामी के देख्छौँ भने यीशु ख्रीष्टको लुकाको किताब 19 अध्यायको 10 पदमा लेखेको छ। लुकाको किताब 19 अध्यायको 10 पदमा लेखेको छ। त्यहाँ यसरी लेखेको छ, फर द सन अफ म्यान केम टु सिक एन्ड सेभ द लस्ट। किनभने मानिसको पुत्र चाहिँ हराएकोहरूलाई खोज्नु र उद्धार गर्न आउनु भएको हो। सो यीशु ख्रीष्टको कार्यमा हामी के देख्दैछौँ, मानिसको पुत्र अथवा प्रभु यीशु ख्रीष्ट चाहिँ हराएकोहरूलाई खोज्न र उद्धार गर्न आउन भएको हो। सो अब नेक्स्ट सिक्स्थ कुरा के देख्छौँ, छैटौं कुरा हामी के देख्छौँ भन्दाखेरि यूहन्नाको किताब 3 अध्यायको 17 पद। यूहन्नाको किताब 3 अध्यायको 17 पद। For God did not send his son to the world to condemn the world, but in order that the world might be saved through him. So यहाँ भन्दैछ किनभने परमेश्वरले संसारलाई दोषी ठहराउनलाई आउनु भएको होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर आउनु भएको। यीशु ख्रीष्टको कार्य फेरि हामी देख्दैछौँ, छैटौं कार्य। अब सेभेन्थ वर्कलाई हामी हेर्छौँ प्रभु यीशु ख्रीष्टको। सो सातौं काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब परमेश्वरद्वारा हामी धर्मी ठहराएका छौँ। वी आर जस्टिफाइड by faith. We have peace with God through Lord Jesus Christ. So बाइबलले भन्दैछ रोमीको किताब 5 अध्यायको 1 पदमा यसरी भन्दछ, हामी चाहिँ अनुग्रहद्वारा हामी के भएका छौँ, हामी धर्मी ठहराएका छौँ अनि हामीले चाहिँ त्यसलाई विश्वासद्वारा ग्रहण गर्नुपर्छ प्रभु यीशु ख्रीष्टमा। सो हामीले के देख्यौँ यहाँ अहिलेसम्म यीशु ख्रीष्टको 7वटा कार्यलाई, यीशु ख्रीष्टको मिनिस्ट्री, यीशु ख्रीष्ट पृथ्वीमा आउनु भएको 7वटा मेन कारणहरूलाई हामीले देखेका छौँ। यो अति नै शक्तिशाली छ, अति नै शक्तिशाली छ। जबसम्म हामी यो कुरालाई बुझ्दैनौँ, हामी तबसम्म परमेश्वरको अनुग्रहलाई हामी थाहा पनि पाउन सक्दैनौँ, अनुग्रहभित्र पस्न पनि सक्दैनौँ, हामीले माया पनि गर्न सक्दैनौँ, हामीले क्षमा पनि गर्न सक्दैनौँ, हामीले दया पनि देखाउन सक्दैनौँ अनि हामीले क्षमालाई ग्रहण पनि गर्न सक्दैनौँ। सो यीशु ख्रीष्ट जब आउनुभयो, यीशु ख्रीष्टले हाम्रो जीवनमा यस्तो कार्य गर्नुभयो, उहाँले चाहिँ जीवनलाई लिएर आउनुभयो अनि त्यो जीवन चाहिँ मेरो लागि ज्योति भएको छ अनि उहाँको पूर्णताबाट चाहिँ मैले अनुग्रहमाथि अनुग्रह पाएको छु अनि उहाँ चाहिँ मलाई सेवा पुर्याउनलाई आउनु भएको, उहाँ चाहिँ आफ्नो जीवनलाई प्रायश्चितको रूपमा दिनलाई आउनु भएको, उहाँ चाहिँ हराएकोहरूलाई खोज्नलाई भेटाउनलाई आउनु भएको थियो। म हराएको थिएँ, प्रभुले मलाई खोज्नुभयो अनि उहाँले मलाई भेटाउनु भयो। उहाँ यो संसारलाई दोषी ठहराउनु आउनु भएकै होइन, तर उहाँद्वारा चाहिँ जीवन पाओस् भनिकन उहाँ आउनु भएको हो। अनि रोमीको किताब 5 अध्यायको 1 पद अनुसार चाहिँ अब म चाहिँ अनुग्रहद्वारा धर्मी ठहराएको छु, यीशु ख्रीष्टको अनुग्रहद्वारा, अनि त्यो अनुग्रहलाई चाहिँ मैले विश्वासद्वारा अब म के गर्छु, ग्रहण गर्छु। यीशु ख्रीष्टको कार्य कस्तो सुन्दर छ है, कति साह्रो शक्तिशाली छ। यदि यो कुरा नहुनु हो भने हामीले कहिले पनि अनन्त राज्यलाई अथवा परमेश्वरसँग हामी मिलापमा आउने थिएन। कलसीको किताब 1 अध्यायको 20 पदले भन्छ, यीशु ख्रीष्टको रगतले चाहिँ स्वर्ग र पृथ्वीको कुराहरूलाई एक बनाइदिएको छ। सो दिस इज द मिनिस्ट्री अफ जिजस क्राइस्ट। तर दुःख लाग्दो कुरा चाहिँ के छ भन्नुहोस् त, आज संसारमा आज सारा इसाईहरूले बुझ्न नसकेको कुराहरू, सायद हामी पनि यो कुरामा अज्ञान छौँ अनि हामीले एउटै ठाउँमा मात्रै अड्किरहेको छौँ। केवल यीशु ख्रीष्टको कार्य मात्रै बाइबलमा लेखेको छैन, तर हामी के देख्छौँ भने पवित्र आत्माको कार्य पनि छ, पवित्र आत्माको कार्य पनि छ। अनि कतिजना मान्छेले चाहिँ यति थ्योरीलाई मात्रै लिएर, यो 7वटा पोइन्ट्सलाई मात्रै लिएर चाहिँ अब त्यसमा पनि एउटा शिक्षालाई तयार गरेको छ। त्यो शिक्षा चाहिँ अधुरो शिक्षा छ।
के भनेर उनीहरूले शिक्षा तयारी गरेका छन् भन्दाखेरि चाहिँ अब हामीले यीशु ख्रीष्टद्वारा अनुग्रह पाएका छौँ र तपाईँ र मैले गर्नुपर्ने केही पनि छैन। अनि अब उहाँ हामीले अतीतमा गरेको पाप, वर्तमानमा गरेको पाप अनि भविष्यमा गरेको पापको सबै दामलाई उहाँले तिरिसक्नु भएको छ। हो, त्यो कुरा गलत होइन, त्यो कुरा सही हो, त्यो कुरासँग कुनै पनि विवाद छैन, किनभने त्यसरी नै वचनमा लेखेको छ। तर त्यो कुरा सम्पूर्ण चाहिँ होइन। द्याट इज नट द कम्प्लिट ट्रुथ। यो चाहिँ सम्पूर्ण सत्यता चाहिँ होइन। किन भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्ट स्वयंले नै भन्नुभयो, प्रभु यीशु ख्रीष्ट स्वयंले नै भन्नुभयो, म जानु चाहिँ तिमीहरूको लागि असल छ। अब म पवित्र आत्माको कामलाई तपाईँलाई बताउन गइरहेको छु। यीशु ख्रीष्टको कार्य छ भने पवित्र आत्माको कार्य पनि छ। यूहन्नाको किताब 14 अध्यायको 16 पदलाई तपाईँले खोल्नु सबैजनाले। यूहन्नाको किताब 14 अध्यायको 16 पदलाई सबैले खोल्नुहोस् है। ल, यो खोलेर तपाईँले म सँगसँगै हेर्नुहोस् अनि हामी पढौँ यो कुरालाई। यूहन्नाको किताब 14 अध्यायको 16 पदमा यसरी लेखेको छ, औ म पितासँग बिन्ती गर्ने छु र उहाँले तिमीहरूलाई अर्को शान्तिदाता दिनुहुनेछ र उहाँ तिमीहरूसँग सधैँभरि हुनुहुनेछ। कस्तो अचम्मको कुरा हेर्नुहोस् त, प्रभु यीशु ख्रीष्ट आफैले भन्दै हुनुहुन्छ। यीशु ख्रीष्ट पृथ्वीमा जब आउनुभयो उहाँ शान्तिको राजकुमार, यसरी नै यशायाले अगमबानी गरेको थियो। उहाँ चाहिँ शान्तिको राजकुमार, उहाँ चाहिँ पराक्रमी, उहाँ चाहिँ अचम्मको युक्ति निकाल्नु हुने भनिकन प्रभु यीशु ख्रीष्टको उल्लेख गरेको थियो। सो हामी के भयो, चर्चको काँटा चाहिँ ती अड्क्यो, एउटै ठाउँमा अड्क्यो। हामीले केवल अनुग्रह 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 मात्रै सिकायो, त्यति मात्रै भन्यौँ। अनि के भयो, मान्छेले पाप गर्दै गर्दाखेरि पनि ओके इट्स अल राइट, अनुग्रह छँदैछ, भइहाल्छ भनिकन। तर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्दै हुनुहुन्छ, म गएँ भने चाहिँ म पितासँग बिन्ती गर्छु अनि उहाँले चाहिँ तिमीहरूलाई अर्को शान्तिदाता पठाइदिनुहुन्छ। अर्को शान्तिदाता। अब यहाँ चाहिँ के हो त, यो अर्को शान्तिदाता भनेको चाहिँ के हो त? यो चाहिँ हामीले आफैलाई सोध्नुपर्छ, किनभने यो परमेश्वरको वचनमा लेखेको छ। अनि यूहन्नाको किताब 16 अध्यायमा गएर हेर्यो भने प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ। 16 अध्यायमा तपाईँले त्यसको नेक्स्ट पेजलाई मसँग खोल्नुहोस्। उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको छ। हेर्नुहोस्, यो अध्यायलाई म अलिकति तपाईँलाई पढ्न चाहन्छु। तपाईँले मसँग खोल्नुहोस्। 16 अध्यायको 5देखि हामी हेर्छौँ। 16 अध्यायको 5देखि हामी यो रेफरेन्सलाई पढ्छौँ। ल, हेर्नुहोस् है, तपाईँ सबैले खोल्नुहोस् है। उहाँले यसरी भन्नुभएको छ प्रभु यीशु ख्रीष्टले, तर अब मलाई पठाउनु हुने कहाँ जानेछु, औ तिमीहरू मध्ये कसैले मलाई तपाईँ कहाँ जानुहुन्छ भनी सोध्दैनौ, तर मैले तिमीहरूलाई यी कुरा बताएको कारण शोकले तिमीहरूको हृदय भरिएको छ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो नि चेलाहरूलाई, उहाँले भन्नुभयो अब म चाहिँ जान्दैछु, म चाहिँ पिताकोमा जान्दैछु है भन्दाखेरि चाहिँ चेलाहरू चाहिँ के भयो, दुखित भयो। प्रभु तपाईँ जानुहुने। अनि पत्रुसले थुप्रो के भनेको छ, प्रभु तपाईँले त्यस्तो कुरा गर्नु हुँदैन। प्रभु यीशु ख्रीष्टले है म चाहिँ मारिनुपर्छ, मानिसको पुत्र मारिनुपर्छ। मत्तीको किताब 16 अध्यायको 20-21 तिर हामीले गएर पढ्न थाल्यो भने के भनेको छ, उसले जब प्रभु यीशु ख्रीष्टले त्यो दिनदेखि उसो कसरी मानिसको पुत्र मारिन्छ अनि यहुदीहरूको हातमा पर्छ भन्ने कुरा गर्दाखेरि चाहिँ पत्रुसले प्रभु यीशु ख्रीष्टलाई हप्काएको थियो। किनभने कसैले पनि चाहँदैन थियो प्रभु यीशु ख्रीष्टको चेलाहरूले चाहिँ कि प्रभु यीशु ख्रीष्ट गएको, प्रभु यीशु ख्रीष्ट सधैँ उनीहरूसँग बसिरहोस् भनिकन। किनभने जब प्रभु यीशु ख्रीष्ट उनीहरूसँग थियो, उनीहरूले के देखिरहेको थियो, उनीहरूले अनुग्रहलाई देखिरहेको थियो, उनीहरूले ज्योतिलाई देखिरहेको थियो, उनीहरूले क्षमालाई देखिरहेको थियो, प्रभु यीशु ख्रीष्टले गर्नुभएको सेवालाई देखिरहेको थियो। सो उनीहरूलाई मजा आइरहेको थियो। अनि प्रभु यीशु ख्रीष्ट नजाओस् भन्ने उनीहरूकोमा विचार थियो। हाम्रो घरमा पनि कोही हामीले एकदमै माया गरेको मान्छे आयो भने हामी चाहन्छौँ नि आज एक दिन बसिहाल्नुहोस् न, फेरि भोलि एक दिन बसिहाल्नुहोस् न, सधैँभरि नै हामीसँग बसिरहोस् जस्तो लाग्छ। चेलाहरूलाई पनि त्यस्तै लागिरहेको थियो। तर उहाँले भन्दै हुनुहुन्छ, म चाहिँ मलाई पठाउने कहाँ जान्दछु, औ तिमीहरू मध्ये कसैले पनि तपाईँ कहाँ जानुहुन्छ भन्ने मलाई सोध्दैनौ, तर तिमीहरूलाई यी कुरा बताएको कारण शोकले तिमीहरूको हृदय भरिएको छ। तर के हुँदैछ, तिमीहरूको हृदय त शोकले दुःखले पो भरिएको छ, दुःखले भरिएको छ। तर उहाँले भन्दै हुनुहुन्छ, तापनि तिमीहरूलाई साँचो भन्दछु कि म जानु नै तिमीहरूको निम्ति फाइदा छ। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभएको कुरा यो।
तपाईँले यदि रेड लेटर बाइबल पढ्दै हुनुहुन्छ नि यो लेखाइ चाहिँ रेडमा प्रिन्ट भएको छ, किनभने त्यो प्रभु यीशु ख्रीष्ट स्वयंले बोल्नु भएको वचन हो। सो उहाँले भन्दै हुनुहुन्छ म जानु नै तिमीहरूको लागि फाइदा छ। किन फाइदा छ भन्दाखेरि किनभने म गइनँ भने शान्तिदाता तिमीहरू कहाँ आउनु हुने छैन, तर म गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाउने छु। सो प्रभु यीशु ख्रीष्टले जब आफ्नो कार्य यो पृथ्वीमा पुरा गर्नुभयो, उहाँ स्वर्गरोहण हुनुभयो अनि उहाँले भन्नुहुँदैछ अब म गएँ भने चाहिँ को आउनुहुन्छ, म चाहिँ पवित्र आत्मालाई म पठाउँछु, पवित्र आत्मा आउनुहुन्छ। अब यीशु ख्रीष्ट जब जानुभयो पवित्र आत्मा यो पृथ्वीमा आउनुभयो। पेन्टिकोसको दिनमा जब चेलाहरू पर्खिरहेको थियो उनीहरूलाई प्रभु यीशु ख्रीष्टले भन्नुभयो जबसम्म तिमीहरू माथिबाटको प्रतिज्ञा आउँदैन तिमीहरू कहीँ नजानु यरुसलेममा, है, तिमीहरू यरुसलेममै पर्खिरहनु। किन भन्दाखेरि चाहिँ किनभने जब पवित्र आत्मा आउनुहुन्छ, तर जब पवित्र आत्मा आउनुहुन्छ तब चाहिँ तिमीले शक्ति पाउँछौ अनि तिमी चाहिँ शक्ति पाउँछौ। तिमी यरुसलेममा, तिमी सामरियामा, तिमी यहुदियामा अनि तिमी जगतको अन्तसम्म चाहिँ तब मेरो गवाही बनिन्छौ। सो जब पवित्र आत्मा आउनुहुन्छ त्यहाँ 8 पदलाई हेर्नुहोस्, सबैजनाले यो एकदमै कहिले पनि प्रचार नगरिने विषयहरू हो। यो विषयहरूलाई चर्चमा हामी कहिले पनि एड्रेस गर्दैनौँ नर्मली, कि हामीले पवित्र आत्माको कुरा गर्ने बित्तिकै प्रेरित 1:8 मात्रै हामी भन्छौँ अनि यो त सबैलाई थाहा भएको है, प्रेरित 1:8। तर जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ भन्ने विषयमा, तर प्रभु यीशु ख्रीष्टले पवित्र आत्माको मिनिस्ट्रीलाई बताउनु भयो, सिकाइदिइराख्नु भयो चेलाहरूलाई। यहाँ भन्दैछ 8 पदलाई हेर्नुहोस्, अब अनि जब उहाँ आउनुहुनेछ तब संसारलाई पाप, धार्मिकता र इन्साफको विषयमा दोषी ठहराउनु हुनेछ। पवित्र आत्माको काम हेर्नुहोस् है। And when he comes, he will convict the world concerning sin, righteousness and judgment. अब पवित्र आत्माको कार्य चाहिँ के रहेछ त? पवित्र आत्माको कार्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पवित्र आत्माले चाहिँ संसारलाई 3वटा कुराको विषयमा कायल बनाउनुहुन्छ। जुन चाहिँ मान्छे पवित्र आत्माले भरिएको छैन, जुन चाहिँ मान्छेले आफ्नो जीवनमा पवित्र आत्मालाई स्थान दिएको छैन, त्यो मान्छेको जीवनमा एउटा समस्या के छ भने उसले पाप के हो त्यो बुझ्दैन, धार्मिकता के हो त्यो पनि बुझ्दैन अनि इन्साफ के हो त्यो पनि बुझ्दैन। उसले खाली यीशु ख्रीष्टको कार्यलाई मात्रै प्रचार गरिरहन्छ, यीशु ख्रीष्टको कार्यलाई मात्रै प्रचार गरिरहन्छ अनि उसले के भन्छ, ओ प्रभु यीशु ख्रीष्टले हामीलाई अनुग्रहमाथि अनुग्रह दिनुभएको छ, ओ प्रभुले हामीलाई दया देखाउनु भएको छ, ओ प्रभुले हाम्रो जीवनमा यो गर्नुभएको छ, अब तिमी इन्साफको कुरा नगर। कसैले सिकायो भने के भन्छ, ओ तिमी धार्मिकताको कुरा नगर, तिमी को हो भनिकन। तर वास्तवमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, प्रभु यीशु ख्रीष्टले आफै भन्नुभयो जब पवित्र आत्मा आउनुहुन्छ उहाँले 3वटा कुरा चाहिँ तिमीहरूलाई सिकाउनुहुन्छ, 3वटा कुराको विषयमा तिमीहरूलाई कायलता ल्याउनुहुन्छ। सो हामीलाई चाहिँ कस्तो लाग्यो भने पवित्र आत्मा चाहिँ केवल एउटा शक्ति मात्रै हो। हामीले प्रार्थना गर्दाखेरि हामीलाई एकदमै करेन्ट आएको जस्तै हुने, टाउकोमा तेल बग्ने अनि हामीलाई झिरिरी हुने, त्यति मात्रै हामीले सम्झ्यौँ। तर होइन, पवित्र आत्माको शक्ति चाहिँ कहाँ मेनिफेस्ट हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको शक्ति चाहिँ त्यति बेला मेनिफेस्ट हुन्छ जब हामीले 3वटा कुरालाई बुझ्छौँ। चर्च चाहिँ त्यति बेला शक्तिशाली हुन्छ जब चर्चले 3वटा कुरालाई बुझ्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ पाप, धार्मिकता र इन्साफ। किनभने जब पवित्र आत्मा आउनुहुन्छ बाइबलले भन्दैछ उहाँले चाहिँ तिमीलाई यो 3वटा कुरामा कायलता गर्नुहुन्छ। सो प्रभु यीशु ख्रीष्ट आउनु भने प्रभु यीशु ख्रीष्टले जहिले पनि अनुग्रहको मात्रै कुरा गर्नुभयो, ग्रेसको मात्रै कुरा गर्नुभयो, ग्रेसको, क्षमाको, दयाको। प्रभुले भन्नु म बलिदान होइन, म दया चाहन्छु, है, म क्षमा गर्छु। तिमीहरू मध्ये पहिलो त्यो व्यक्तिले ढुङ्गा हिर्काओस् जसले कुनै पनि पाप गरेको छैन। सो हामीले यीशु ख्रीष्टको त्यो पहलुलाई मात्रै हेरेर चाहिँ के गर्यौँ, हामीले हाम्रो जीवनमा पनि पाप गरिरह्यौँ अनि अरूलाई पनि ओके तिमी पाप गर्दै गर किनभने अनुग्रह छ भने। होइन, परमेश्वर एक परमेश्वरको कार्य चाहिँ सम्पूर्ण छ। अनि यो यसकै 16:14 पदमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भने चाहिँ पवित्र आत्मा जब आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई चाहिँ सम्पूर्ण सत्यतामा डोर्याउनुहुन्छ। प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई थुप्रै कुराहरू भन्न चाहनुहुन्थ्यो तर चेलाहरू त्यो कुराहरू सुन्नै सक्दैन थियो, उनीहरूले सुन्नै सक्दैन थिए। हेर्नुहोस् त 16:12 पदमा पढ्नुहोस् त, 16:12 अहिले 16मै खुल्ला छ तपाईँको पेज। यहाँ प्रभु यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ, तिमीहरूलाई भन्ने मसँग अझै धेरै कुराहरू छन् तर अहिले तिमीहरू सहनै सक्दैनौ। हेर्नुहोस् त अब के भन्दैछ प्रभु यीशु ख्रीष्टले भन्नुहुँदैछ, मैले तिमीहरूलाई भन्नुपर्ने थुप्रै कुराहरू छ
थुप्रै कुराहरू छ, तर मैले भने पनि तिमीहरूले सहनै सक्दैनौ, तिमीले त्यो कुरालाई ग्रहण नै गर्न सक्दैनौ। सो अब प्रभुले भन्दै हुनुहुन्छ तिमीले ग्रहण गर्नै सक्दैनौ यो कुरालाई। मैले भन्नु त थुप्रो कुराहरू छ, तर जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ आफ्नो तर्फबाट बोल्नुहुन्न है, तर उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा, 13 मा सम्पूर्ण सत्यता भनेको छ 13 पदमा। यसकै 12 मतलब 16 को 13 पदलाई तपाईँले हेर्नु भने त्यहाँ भनेको छ उहाँले चाहिँ तिमीलाई अल ट्रुथ भनेर लेखेको छ इङ्ग्लिसमा, सम्पूर्ण सत्यतामा। सो त्यसको मतलब के, प्रभु यीशु ख्रीष्टले चाहिँ हामीलाई अधुरो सत्यतामा राख्नुभयो होइन। त्यसको मतलब प्रभु यीशु ख्रीष्टले हामीलाई अधुरो सत्यतामा राख्नु भएको थिएन, तर प्रभु यीशु ख्रीष्टले सबै कुरा भन्नुभएको भए नि हामीले ग्रहण पनि गर्न सक्ने थिएनौँ। तर जब पवित्र आत्माको शक्ति तिमीमा आउँछ तब चाहिँ तिमी सम्पूर्ण सत्यतामा अगुवाई हुने कुरालाई तिमीले ग्रहण गर्न सक्छौ। चर्च चाहिँ नि कति बेला कम्प्लिट हुन्छ, चर्च चाहिँ कति बेला पावरफुल हुन्छ भन्दाखेरि चाहिँ जब चर्चले चाहिँ कम्प्लिट ट्रुथलाई जानेको हुन्छ, सम्पूर्ण सत्यतामा चाहिँ यीशु ख्रीष्टले हामीलाई डोर्याउनुहुन्छ। अनि अब यहाँ अब हेरौँ फेरि म 8 पदमै आउँछु, 16 को 8 पदमा। सो पवित्र आत्माले 3वटा कार्य हाम्रो जीवनमा गर्नुहुन्छ। पवित्र आत्माको शक्ति चाहिँ हाम्रो जीवनमा तब मेनिफेस्ट हुन्छ, पवित्र आत्माको शक्ति चाहिँ हाम्रो जीवनमा तब प्रकट हुन्छ जब यो 3वटा कार्यलाई चाहिँ हाम्रो जीवनमा हामी देख्छौँ। के रहेछ भन्दाखेरि पवित्र आत्माले हामीलाई पापको कायलता ल्याउनुहुन्छ। ओ मैले पाप गरिरहेको छु, पवित्र आत्माले भन्नुहुन्छ त्यो पाप हो, द्याट इज रङ, त्यो गलत हो भनेर भन्नुहुन्छ है। अनि पवित्र आत्माले धार्मिकताको बारेमा सिकाउनुहुन्छ, कायलता ल्याउनुहुन्छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो तिमीले पहिले राज्य र धार्मिकताको खोजी गर, परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। सो के भयो, पवित्र आत्माले हामीलाई कायल गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको राज्यको कुरा होइन, यो चाहिँ संसारिक कुरा हो, यो चाहिँ माथिबाट आउने ज्ञान होइन, यो चाहिँ तलको ज्ञान हो। त्यस कारणले गर्दाखेरि अब के गर, तिमीले धार्मिकतालाई खोज। सो हामी भित्र एउटा लेभल अफ कन्सियसनेस आउँछ, मतलब हाम्रो चेतनाभित्र एउटा यस्तो जागृति आउँछ। त्यो जागृतिमा चाहिँ अब हामी परमेश्वरको धार्मिकतालाई खोज्न थाल्छौँ। अनि जब पवित्र आत्मा आउनुहुन्छ उहाँले हामीलाई इन्साफको बारेमा पनि कायल गर्नुहुन्छ। सो पवित्र आत्माले के गर्नुहुन्छ, एक दिन इन्साफको दिन पनि ठहराएको छ, इन्साफको दिन पनि। सो तपाईँले पौलको पत्रलाई पढ्नु भने पौलले के भनेको छ, हरेकपल्ट जब पवित्र आत्माले प्रेरित भएर लेख्दै थियो उसले परमेश्वरको वचन, उसले इन्साफको विषयमा लेखेको छ है, उसले इन्साफको बारेमा बताएको छ। एक दिन सबै कुराको परमेश्वरले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। अहिले त हामीले बसालेको जग त यीशु ख्रीष्ट नै हुनुहुन्छ। अब तर त्यसमाथि तिमीले कसरी घर बनाउँदैछौ, काठ घाँस परालले पो बनाउँदैछौ कि या सुन चाँदी या बहुमूल्य पत्थरले बनाउँदैछौ, त्यो चाहिँ एक दिन के हुन्छ, आगोमै प्रकट हुन्छ। इन्साफको कुरा गर्यो, इन्साफको कुरा गरे। सो के भयो, जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले चाहिँ अब संसारलाई यो 3वटा कुराको विषयमा हामीलाई सिकाउनुहुन्छ। सो एउटा व्यक्तिले जबसम्म चर्च हामीले परमेश्वरको पूर्ण कार्यलाई बुझेका हुँदैनौँ, हामी अधुरो कार्यलाई मात्रै बुझ्छौँ, त्यति मात्रै प्रचार गर्छौँ। अनि हामी त्यति मात्रै भनेको कारणले गर्दाखेरि हामीले मानिसलाई अन्ध्यारोमा राखिरहेको हुन्छ, सम्पूर्ण सत्यतामा राखेकै हुँदैन। यीशु ख्रीष्ट स्वयंले भन्नुभयो है, अघि 13 पदमा हामीले पढ्यौँ, 16 को 13 मा, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। अब किन चाहिँ पापको विषयमा अरे भन्दाखेरि चाहिँ पापको विषयमा यस कारण किनभने उनीहरूले मलाई विश्वास नै गरेनन्। पवित्र आत्माले जब अन्तत बेला भनेको छ, प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नको लागि पनि पहिला पवित्र आत्माको छाप हाम्रो जीवनमा लागेको हुनुपर्छ। इफिसीको किताब 1 अध्यायको 13 अनि 14 पदले भन्छ, त्यो छाप जब हाम्रो हृदयमा लागेको हुन्छ, त्यो छापको कारणले गर्दाखेरि हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न सक्छौँ। धार्मिकताको खातिर, किन धार्मिकताको खातिर भन्दाखेरि चाहिँ किनभने यीशु ख्रीष्टले भन्नुभयो म चाहिँ पिताकोमा जान्छु अनि तिमीले मलाई देख्दैनौ अब फेरि। सो यीशु ख्रीष्ट मेरो धार्मिकता हुनुहुन्छ नि, रोमीको किताब 5 अध्यायको 1 पद अनुसार। तर अब के भयो, म चाहिँ जान्दैछु अब पवित्र आत्माले तिमीलाई धार्मिकताको कायलतामा ल्याउनुहुन्छ। अनि अब के भयो, अब हामी जब पवित्र आत्माले भरिन्छौँ त्यति बेला अब हामीले परमेश्वरको धार्मिकतालाई खोज्न थाल्छौँ, हामी खोज्न थाल्छौँ, त्यो धार्मिकतामा हामी बढ्न थाल्छौँ। अन्त हामी सधैँ गीत पनि गाउँछौँ, ईश्वरको राज्य पहिला खोजी गर र उहाँको धार्मिकतालाई। तर हामी यो कुरालाई बुझेकै हुँदैनौँ। तर जब पवित्र आत्मा आउनुहुन्छ नि, त्यहाँदेखि हामी भित्र एउटा धार्मिकताको भोक लाग्न थाल्छ हामीले थुप्रोपल्ट अधार्मिकताको भोकहरूलाई हामीले ल्यायौँ।
अनि त्यो अधार्मिकतालाई पूरा गर्नको लागि हामीले के गर्यौं, हामीले बहुत कुराहरू अपनायौं, जीवनमा थुप्रो गल्तीहरू गर्यौं, हामी फेल भयौं, हामी लड्यौं, हामी हाँसोको पात्र भयौं, इत्यादि कुराहरू भयो। तर भए पनि हाम्रोमा के छ, अब अधार्मिकतामै हामी रहन्छौँ। तर जब पवित्र आत्माले एउटा मान्छेलाई कायल गर्न थाल्छ, उसलाई धार्मिकताको भोक लाग्न थाल्छ, उसलाई धार्मिकता मन पर्न थाल्छ, उसलाई संगति मन पर्न थाल्छ। होइन भने चाहिँ के भयो, संगति चाहिँ एउटा केवल एउटा त्यस जस्ट भेला हुने, मरौ परौमा मर्द जन्मिन्द है। चर्च चाहिँ कस्तो हुन्छ, बिहा गरिदिने है, मर्दाखेरि गाडी दिने, नानीहरू जन्मिँदाखेरि डेडिकेसन गरिदिने, त्यति मात्रै ठाउँ हुन्छ, त्यति मात्रै ठाउँ हुन्छ। अनि के हुन्छ, मान्छे यस कारणले गर्दाखेरि चर्च जान्छ, किनभने भोलि पर्सि दुःख आइपर्यो भने फेरि चर्च नै चाहिन्छ, मान्छे गाड्नु पर्यो भने चर्च नै चाहिन्छ, नानी जन्मेर डेडिकेसन गर्नु भने चर्च नै चाहिन्छ, हात बाँधी दिनु पर्यो भने चर्च नै जान्छ। त्यति कारणहरूमा मात्रै मान्छेहरू झुन्डिरहेको हुन्छ। तर जब पवित्र आत्माको कार्यलाई हामी बुझ्छौँ, तब के हुन्छ भन्नुहोस् त, त्यो मान्छेले धार्मिकताको भोक लाग्न थाल्छ, उसलाई धार्मिकता पुरा मन पर्न थाल्छ। अनि के भयो, उसलाई धर्मी जीवन जिउने इच्छा भित्रबाट सुरु हुन थाल्छ। त्यो चाहिँ के हो भन्नुहोस् त, त्यो चाहिँ पवित्र आत्माको कार्य हो, पवित्र आत्माको कार्य। अनि पवित्र आत्माको तेस्रो कार्य चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ, उहाँले चाहिँ न्यायको विषयमा कायल गर्नुहुन्छ, किनभने यो संसारको शासकको चाहिँ न्याय भइसकेको छ। न्यायको विषयमा कायलता ल्याउनुहुन्छ। अब संसार चाहिँ बाइबलले भनेको छ, यूहन्ना पहिलो यूहन्ना 5:19 पदले भन्छ कि संसार चाहिँ दुष्टको हातमा परेको छ। यूहन्ना 18:36 पदले भन्छ कि मेरो प्रभु यीशु ख्रीष्टले भन्नु, मेरो राज्य चाहिँ पृथ्वीको राज्य होइन। सो प्रभु यीशु ख्रीष्टको राज्य चाहिँ संसारको राज्य होइन। फेरि यूहन्नाको किताब 14:30 पदमा भन्नुभयो, अब म जान्दैछु, म गएपछि यस संसारको शासक आउँछ, त्यसको मसँग केही पनि लेनदेन छैन। म यूहन्नाको किताब 14:30 पदलाई पढिदिन चाहन्छु, तपाईँले पनि खोल्नुहोस्। हामी 301 पन्ना अगाडि छौँ। यहाँ यसो भनेर लेखेको छ, म तिमीहरूसँग अब धेरै बोल्ने छैन, किनकि संसारको शासक आउँछ, अब त्यसको मसँग केही छैन। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो, संसारको शासक आउँदैछ। संसारको शासक चाहिँ को हो? दियाबलस हो, दियाबलस हो। पहिलो यूहन्ना 5:19 पद पनि हेर्नुहोस्। तपाईँले फेरि यति मात्रै भन्दाखेरि त्यस्तो त हो र भनेर लाग्छ होला, हामी लेखेको पढ्नु पर्यो है। म चाहिँ सधैँ भन्छु, जाँच गर्नुहोस्, मैले भनेको कुरालाई विश्वास नगर्नुहोस्, तर परमेश्वरको वचनलाई चाहिँ विश्वास गरौँ हामी। यो पहिलो यूहन्ना 5:19, पहिलो यूहन्ना 5:19 सबैजनाले खोल्नुहोस्। त्यहाँ यसरी लेखेको छ, हामी जान्दछौँ कि हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। सो परमेश्वरको वचनले भन्दैछ, हामी चाहिँ जान्दछौँ तपाईँ र म चाहिँ परमेश्वरको हौँ, तर सारा संसार चाहिँ दुष्टको अधीनमा परेको छ भनेर वचनले भन्दैछ। अब यदि यो वचन सत्य हो भने चाहिँ अब हामी संसारको होइनौँ नि त। तर अब हामी संसारकै जस्तो हुने कोसिस गर्छौँ भने चाहिँ बाइबलले भन्दैछ संसारको शासकको चाहिँ न्याय भइसकेको छ है। संसारको शासकको चाहिँ न्याय भइसकेको छ। यो पहिलो यूहन्ना 2 15, 16, 17 पदमा गएर हामीले हेऱ्यो भने के भन्दैछ, संसार बितेर जाँदैछ र त्यसको अभिलाषा पनि के हुँदैछ, सँगसँगै बितेर जाँदैछ। पहिलो यूहन्ना 2 17 पदमा भनेको छ, औ संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर परमेश्वरको इच्छा बमोजिम गर्ने चाहिँ सधैँभरि रहिरहन्छ। सो किन चाहिँ उहाँले चाहिँ न्यायको विषयमा कायलता ल्याउनुहुन्छ भन्दाखेरि चाहिँ, किनभने हामी जान्दछौँ नि यो संसारको शासकको पनि न्याय भएको रहेछ, यो संसार पनि बितेर जाँदो रहेछ। अब त्यसको मतलब म संसारको शासक दियाबलसको अधीनमा आउनु हुँदैन। त्यसको मतलब यो हो कि जब पवित्र आत्मा ममा आउनुहुन्छ, उहाँले मलाई कायल गर्नुहुन्छ कि संसार चाहिँ अब बितेर जाँदैछ, त्यसको अभिलाषा पनि बितेर जाँदैछ। सो बितेर जाँदै गरेको ठाउँमा चाहिँ कुनै मान्छेले पनि आफ्नो जग बसाल्दैन। होइन भने चाहिँ हामी यस्तो प्रकारले जिउँछौँ कि यही संसार नै स्वर्ग हो जस्तै हामी जिरहेको हुन्छ। संसारलाई नै हामीले स्वर्ग बनाउने कोसिस गरिरहेको हुन्छ, मेरो स्वर्ग जस्तो घर, मेरो इत्यादि कुरा। अनि हामी यति साह्रो आफैमा फोकस हुन्छ, मलाई। तर हामी याद राखौँ, संसारको अभिलाषा चाहिँ बितेर जाँदैछ। अनि एक दिन यीशु ख्रीष्टको राज्य फेरि पनि यो पृथ्वीमा आउँछ। अनि त्यो ल्याउने व्यक्ति चाहिँ तपाईँ र म हो।
तपाईँ र म जब हामीले कुरालाई बुझ्न थाल्छौँ, चर्चले जब यो कुरालाई बुझ्छ, तब चाहिँ प्रभु यीशु ख्रीष्टको राज्य आउन थाल्छ। अनि अब हेर्नुहोस् है, पवित्र आत्माको कार्य के रहेछ? तीनटा मुख्य कार्य छ। उहाँले के गर्नुहुन्छ? संसारलाई पाप, धार्मिकता र इन्साफको बारेमा बताउनुहुन्छ। अब यो चाहिँ चर्चमा नप्रचार गरेको विषय हो। अब पापको विषयमा प्रचार गर्यो भने, धार्मिकताको विषयमा प्रचार गर्यो भने, इन्साफको विषयमा प्रचार गर्ने कतिजना चर्च नै आउँदैन। कस्तो कुरा गर्छ आजकल त, एकदम कडा वचन लगाउँछ, दोष लगाउँछ, परमेश्वरको वचनमा दोष नलगाऊ भनेर भनेको छ भनेर हामी भन्छौँ नि है। तर पवित्र आत्माले के गर्दैछ? यहाँ त दोष नै लगाउनु हुँदैछ, देखाइदिनु हुँदैछ। लगाउनु त भएको होइन, उहाँले दोष देखाइदिनु हुँदैछ। मेरो जीवनको कहाँ छ गल्ती, मेरो जीवनमा पाप कहाँ छ, मैले कहाँ धार्मिकतालाई खोजेको छुइनँ, कहाँ चाहिँ मैले परमेश्वरको इन्साफलाई बुझेको छुइनँ। पवित्र आत्माले चाहिँ त्यो कार्य मेरो जीवनमा गर्न थाल्नुहुन्छ। सो प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि अब म चाहिँ जान तिमीहरूको लागि असल छ, म चाहिँ जान असल छ, तर म गयो भने चाहिँ अर्को शान्तिदाता, अर्को सहायक तिमीहरू कहाँ आउनुहुन्छ, जो चाहिँ सधैँ तिमीहरूसँग रहनुहुन्छ। सो पवित्र आत्मा चाहिँ हामीसँग सधैँ रहनुहुन्छ। अनि यो कुरामा हामीलाई कायलता ल्याउनुहुन्छ। सो जब यदि हामी पवित्र आत्माले भरेका छौँ भने अब हामीले के गर्छौँ? यो कार्यलाई हाम्रो जीवनमा गर्न दिन्छौँ। सो प्रभुले हामीलाई भन्नुभयो मत्तीको किताब 5 अध्यायको 20 पदमा, मत्तीको किताब 5 अध्यायको 20 पदमा भन्नुभयो, म तिमीहरूलाई भन्दछु जबसम्म तिमीहरूको धार्मिकता चाहिँ यो शास्त्री अनि फरिसीहरूको भन्दा बेसी हुँदैन, तबसम्म चाहिँ तिमीले परमेश्वरको राज्यलाई देख्दैनौ। सो प्रभुले भन्नुभयो तिमीले तबसम्म परमेश्वरको राज्यलाई देख्दैनौ जबसम्म चाहिँ तिमीहरूको धार्मिकता चाहिँ यो संसारको धार्मिकता भन्दाखेरि बेसी हुँदैन। सो त्यो धार्मिकताको विषयमा कसले सिकाउनुहुन्छ? पवित्र आत्माले सिकाउनु हुन्छ। अब तेस्रो कार्य चाहिँ कसको कार्य हो भन्दाखेरि चाहिँ पिताको कार्य। सो परमेश्वर पिताको कार्य हो तेस्रो चाहिँ। अनि यो परमेश्वर पिताको कार्य चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। सो परमेश्वरले हाम्रो जीवनमा यो कार्य गर्न चाहनु भएको कारणले गर्दाखेरि अब पिता परमेश्वरको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मत्तीको किताब 6 अध्यायको 1 पदमा लेखेको छ। मत्तीको किताब 6 अध्यायको 1 पदमा अब पिताको कार्यलाई हेर्छौँ। सो हामीले 3वटा कार्यलाई हेर्दैछौँ, प्रभु यीशु ख्रीष्टको कार्यलाई, पुत्रको कार्यलाई, पवित्र आत्माको कार्य अनि पिताको कार्यलाई। सो 3वटा त्रिएक परमेश्वरको त्रिएक कार्यलाई हाम्रो जीवनमा हामीले हेर्दैछौँ। सो जब हामी आफै पनि त्रिएक भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि यो त्रिएक कार्य हुन आवश्यक छ। तब चाहिँ हामी के हुन्छौँ? हामी कम्प्लिट हुन्छौँ, तब चाहिँ हामी पूर्ण हुन्छौँ, तब चाहिँ हामी यीशु ख्रीष्टको पुरा कदसम्म हामी बढ्न थालिसकेका हुन्छौँ। सो त्रिएक परमेश्वरको कार्यमा पिताको कार्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पिता चाहिँ रिवार्डर हुनुहुन्छ। परमेश्वर पिता चाहिँ इनाम दिनुहुने पिता हुनुहुन्छ। सो अब हामीले के देख्दैछौँ? यीशु ख्रीष्टले अनुग्रह ल्याउनु भयो, पवित्र आत्माले कायलता ल्याउनुहुन्छ अनि पिता परमेश्वरले चाहिँ हामीले गरेको कार्यको इनाम दिनुहुन्छ। सो मैले अनुग्रह पाएँ अब सबै हुन्छ भनेर चाहिँ हुँदैन है। हामीले 3टै कार्यलाई हाम्रो जीवनमा पूर्ण रूपमा हुन दिन जरुरी छ। सो यहाँ हामीले के देख्दैछौँ? प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताब 6 अध्यायको 1 पदमा भन्नुभयो, हेर है तिम्रो धार्मिकता चाहिँ मानिसहरूको अगाडि मानिसले देखुन् भनेर नगर, किनभने तिमीले मानिसलाई देखाउनको लागि धार्मिकता गर्छौ भने चाहिँ स्वर्गमा हुनुहुने पिताबाट चाहिँ तिमीले केही पनि इनाम पाउँदैनौ। सो इनाम कसले दिनु हुँदो रहेछ? द फादर हु इज इन हेभन। सो अब इनाम दिनुहुने चाहिँ को रहेछ? पिता परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हाम्रो एक एकवटा कुराको गन्ती राख्नुहुन्छ। यीशु ख्रीष्टको नाउँमा हामीले दिएको 1 ग्लास चिसो पानीको पनि उहाँले हिसाब राख्नुहुन्छ। पिता परमेश्वरको चाहिँ यति साह्रो प्रिसाइज हिसाब छ। अहिलेसम्म हामीले के गर्यौँ के गरेनौँ त्यो सबै कुराको हिसाब पिता परमेश्वरले राख्नु भएको छ। प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताब 6 अध्यायको 4 पदमा, जब तिमीले दिन्छौ तब एकदमै तिमीले दुरै फुकेर नदेऊ, तर तिमीले गुप्तमा देऊ है, जसमा कि तिम्रो पिता जसले चाहिँ गुप्तमा देख्नुहुन्छ उहाँले एक दिन खुल्लम खुल्ला तिमीलाई इनाम दिनुहुन्छ। सो पिता परमेश्वरको कार्य चाहिँ के रहेछ? उहाँले चाहिँ हाम्रो कार्यहरूको गन्ती गर्नु हुँदो रहेछ। ही टेक्स द काउन्ट्स अफ आवर वर्क्स। याद राखौँ है हामी यो कुरालाई।
हामी धेरैपल्ट नि प्रभुमा आएर के भन्छौँ, अब मैले त कामबाट उद्धार पाएको होइन नि, हो नि, उद्धार त मैले सित्थैमा पाएको हो, तर प्रभु परमेश्वर पिताले चाहिँ मबाट चाहनुहुन्छ मैले काम पनि गरेको, म व्यवहारिकतामा आएको पनि चाहनुहुन्छ। व्यवहारिकतामा अन्त चाहिँ प्रभुले भन्नुभयो जसले किफायतीसँग छर्छ त्यसले किफायतीसँग कटनी गर्छ। कतिजना के हुन्छ, कतिजनाले यस्तो बिउलाई चेपेर राख्छ, छर्दैन कहिले पनि। अनि के भयो, अब बिउलाई चेपेर राख्यो भने चाहिँ के हुन्छ, तपाईँ जब त्यसको ऋतु जान्छ नि तपाईँले छर्नु नै हो भने पनि उम्रिँदैन। तर के भयो, अब तपाईँले जति चेपेर राख्नु भएको छ त्यही नै तपाईँको कटनी हो, त्यही नै तपाईँको कटनी, त्यो वर्षको कटनी त्यति नै हो, किनभने ऋतु गइहाल्यो, सक्यो। सो के भयो, पिता परमेश्वरले चाहिँ त्यसको हिसाब राख्नुहुन्छ, हिसाब राख्नुहुन्छ। हामी मान्छेलाई भन्छ, ओ तिमी त कमजोर रहेछौ, तिमी त गरिब रहेछौ, तिमीलाई त जाडो भइरहेको छ, तातो लुगा लगाऊ, मिठो मिठो खाऊ, राम्रोसँगले बस भनेर हामी भन्छौँ, तर हामी केही पनि गर्दैनौँ। केही पनि गर्दैनौँ भने चाहिँ बाइबलले के भनेको छ, त्यसलाई चाहिँ पाप लाग्छ, भलाइ गर्नु जानेर पनि उसले गर्दैन। सो कसले हेर्नु हुँदैछ त्यो कुरा चाहिँ, अब यीशु ख्रीष्टको अनुग्रहमा यीशु ख्रीष्टले त्यो कुरालाई हेर्नु भएको छैन, त्यो चाहिँ कसले हेर्नु हुँदैछ, पिता परमेश्वरले हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हामी कतिपल्ट कठोर भयौँ, हामी कतिपल्ट स्वार्थी भयौँ, हामी कतिपल्ट मानिसलाई देखाउनको लागि हामी ठिक्कै पार्यौँ, हामीले मानिसलाई एकदम इम्प्रेस गर्यौँ हाम्रो कुराहरूबाट। परमेश्वर एउटा पनि इम्प्रेस हुनु भएको थिएन, किनभने पिता परमेश्वरले चाहिँ एउटा केसको गन्ती पनि राख्नुहुन्छ भनेको छ, होइन, त्यसरी लेखेको छ नि। एउटा केसको मत्तीको किताब 6 अध्यायमा गएर हामीले हेऱ्यो भने एउटा केससम्मको पनि उहाँकोमा गन्ती छ। He takes the count, हामीले याद राख्नुपर्छ, उहाँले चाहिँ त्यो कुराको गन्ती राख्नुहुन्छ। अनि प्रभुको वचनमा हिब्रूको किताब 11 अध्यायको 6 पदमा अब हामी के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो विश्वासलाई, पिता परमेश्वरले चाहिँ हाम्रो विश्वासलाई पनि हेर्नुहुन्छ, यो मान्छेको विश्वास कस्तो छ। अनि बाइबलले भन्छ, हिब्रूको किताब 11 अध्यायको 6 पदले भन्छ, बिना विश्वास कसैले पनि परमेश्वरलाई रिझ्याउन सक्दैन, कसैले पनि परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन, किनभने जो परमेश्वर कहाँ आउँछ त्यसले चाहिँ परमेश्वरको अस्तित्व छ भन्ने कुरालाई उसले जान्दछ। अनि त्यति मात्र होइन, उहाँलाई खोज्नेलाई चाहिँ उहाँले इनाम दिनुहुन्छ। जब हामी पिताको कार्यलाई हाम्रो जीवनमा खोज्छौँ उहाँले रिवार्ड गर्नुहुन्छ। सो यो सबै कुरा चाहिँ हामीले कहाँ गर्नेवाला छौँ, यो पृथ्वीमा हो। पृथ्वीमा भोलि पर्सि स्वर्गमा गएपछि चाहिँ म एकदम सेतो वस्त्र लगाएर एकदम प्रभुको चरणमा बसेर गर्छु, होइन, होइन, अहिले गर्नुपर्छ। प्रभुले भन्नुभयो जे तिमीले पृथ्वीमा खोल्छौ त्यो कहाँ खोलिन्छ, स्वर्गमा खोलिन्छ। यदि पृथ्वीमा हामीले खोलेकै छैनौँ भने चाहिँ हामी पुग्छौँ स्वर्गमा, निश्चय नै पुग्छौँ, किनभने यीशु ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा हामी पुग्छौँ। तर के हुन्छ, हाम्रो हातहरू रित्तै हुन्छ, हामीले केही पनि खोलेको हुँदैन। हामी देख्छौँ थुप्रो कुराहरू, तर अनलक्ड, अब त्यसलाई त्यो लक छ, त्यो चाहिँ अनलक गरेको छैन, त्यसलाई चाहिँ खोलेको छैन, त्यो चाहिँ एकदमै लक छ। सो अब त्यो चाहिँ कहाँ खोल्नु, त्यो साँचा चाहिँ एक दिन प्रभुले म तिमीलाई स्वर्गमा दिन्छु भन्नु भएन। प्रभुले भन्नुभयो पत्रुसलाई, तिमीलाई म साँचा दिँदैछु अहिले। मत्तीको किताब 16 अध्यायको 18 अनि 19 पदमा भन्नुभयो, म तिमीलाई स्वर्ग राज्यको साँचाहरू दिँदैछु, अनि जे तिमीले पृथ्वीमा खोल्छौ त्यो चाहिँ स्वर्गमा खोलिन्छ। हेर्नुहोस् है, सो पिता परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हरेक मानिसले गरेको काम अनुसार उहाँले इनाम दिनुहुन्छ। रोमी 2को 6 पदमा पनि लेखेको छ, यो रोमीको किताब 2को 6 पदमा, he will render to each one according to his works। सो हरेक मानिसले गरेको कार्यको परमेश्वर पिताले गन्ती राख्नु भएको छ। ओ प्रभु यीशु ख्रीष्टको अनुग्रहमा केही पनि छैन, होइन, पिता परमेश्वरले गन्ती राख्नुहुन्छ हाम्रो कार्य, चाहे असल होस् चाहे खराब होस्। मत्तीको किताब 16 अध्यायको 27 पदले भन्छ है, परमेश्वरको मानिसको पुत्र चाहिँ स्वर्गदूतको महिमाको साथमा आउँछ, अनि परमेश्वर र यीशु ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, हरेक मानिसको कार्य अनुसार के गर्नुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। सो अब पिताले चाहिँ के गर्नुहुन्छ, अब अन्तिम वर्षलाई म पढ्छु, यूहन्नाको किताब 8 अध्यायको 16 पदलाई। यूहन्नाको किताब 8 अध्यायको 16 पदमा यीशु ख्रीष्टले भन्नुभयो, Yet even if I do judge, my judgment is true, for it is not I alone who judge, but the Father, I and the Father who sent me. So प्रभु यीशु ख्रीष्टले भन्नुभयो, मैले न्याय गरे भने पनि मेरो न्याय असल छ, किनभने न्याय चाहिँ म एक्लैले गर्नेवाला छैन, तर म र मेरो पिताले।
सो एक दिन न्याय चाहिँ नि यीशु ख्रीष्ट र पिताले गर्नुहुन्छ। त्यसकारणले गर्दाखेरि प्रकाशको किताब 20 अध्यायको 12 र 13ले भन्छ, मैले एन्ड आई सॉ द डेड great and small standing before the throne, and books were opened. Then another book was opened, which is the book of life. So जब पनि न्याय भयो, प्रकाशको किताब 20 अध्यायको 12 र 13 पदमा भनेछ, मैले इन्साफ हुँदै गर्दाखेरि के देखेँ भन्दाखेरि चाहिँ त्यहाँ सिंहासनहरू बसाल्यो अनि पुस्तकहरू खोल्यो भनेको छ। पुस्तकहरू, बुक्स वर ओपन भनेको छ। पुस्तकहरू खोल्यो अनि त्यसको बादमा फेरि अर्को पुस्तक खोल्यो भनेको छ। यहाँ पुस्तकहरू र एउटा पुस्तकको उल्लेख गरेको छ। त्यो पुस्तकहरू चाहिँ के हो? वाट आर दोज बुक्स भनेको चाहिँ पिता परमेश्वरले नि मेरो केसको गन्तीदेखि लिएर मैले एक ग्लास चिसो पानी प्रभु यीशु ख्रीष्टको नाउँमा गरेको, मैले दिएको, मैले परमेश्वरको वचन अनुसार व्यवहारिक भएको सबैको किताबहरू छ। मेरो केसको गन्तीको एउटा किताब छ, एक ग्लास चिसो पानीको हिसाब राख्ने एउटा किताब छ, मैले दिएको हिसाब छ, मैले गरेको नराम्रो काम राम्रो काम सबै कुराको बुक्सहरू छ भन्दैछ। सो त्यो चाहिँ कसकोमा छ? त्यसको हिसाब चाहिँ एउटा किताब चाहिँ, किताबहरू चाहिँ परमेश्वरको हातमा छ। अर्को चाहिँ बुक अफ लाइफ भनेको छ, जीवनको पुस्तक भनेको छ। सो जीवनको पुस्तक चाहिँ कसको पुस्तक हो? त्यो चाहिँ थुमाको पुस्तक हो। बुक अफ द ल्याम्ब पनि भनेको छ त्यसलाई, थुमाको पुस्तक पनि भनेको छ है। प्रकाशको किताब 20 अध्यायको 12 र 13। अनि के भयो? उनीहरूले गरेको काम अनुसार न्याय भयो, इन्साफ भयो। सो दुई किसिमको इन्साफ हुन्छ। एउटा चाहिँ के हो? हामीले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको कि गरेनौँ। यदि प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छैन भने त त्यो मान्छे त कन्डेम भइहाल्छ त्यतिकै, उसले जत्तिकै राम्रो कामहरू गरे तापनि। तर यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूको पनि कार्यको फेरि इन्साफ हुन्छ। तपाईँ र मैले कुन कुन कार्यहरू गरेका छौँ यीशु ख्रीष्टलाई विश्वास गरेर पनि, त्यसको पनि इन्साफ हुन्छ। अनि त्यो इन्साफमा चाहिँ त्यही हिसाबको हामीले एक दिन इनाम पाउँछौँ। परमेश्वरले चाहिँ नि हामीलाई कन्सोलेसन प्राइजेसहरू दिनुहुन्न, तर परमेश्वरले चाहिँ के गर्नुहुन्छ? हामीलाई विनर्स रिवार्ड दिनुहुन्छ। परमेश्वरले चाहिँ नि हामीलाई सान्तवना पुरस्कार दिनुहुन्न, तर परमेश्वरले हामीलाई विजेताको पुरस्कारहरू दिनुहुन्छ। सो तपाईँ र म कतिको विजयी हुँदैछौँ त्यसको हिसाब चाहिँ परमेश्वरले राख्नु भएको छ। सो ओभरअल अब यो मेसेज ठुलो छ खासमा, तर तपाईँले अध्ययन गर्नुहोस् यसलाई। ओभरअल हामीले हेऱ्यो भने त्रिएक परमेश्वरको त्रिएक कार्यहरूलाई हामीले देख्यौँ। त्रिएक परमेश्वरको 3वटा भिन्दा भिन्दा कार्यहरूलाई देख्यौँ। पुत्रको कार्यलाई जसले चाहिँ अनुग्रह ल्याउनु भयो, जो चाहिँ ज्योति भएर आउनुभयो, जो चाहिँ सेवा गर्नलाई आउनुभयो, जो पापको प्रायश्चित हुनलाई आउनुभयो, पुत्रको कार्यलाई हामी देख्छौँ। संसारलाई दोषी ठहराउन आउनु भएको होइन, तर फेरि पवित्र आत्माको कार्यलाई देख्छौँ। उहाँले चाहिँ संसारलाई कायल बनायो पाप, धार्मिकता र इन्साफको बारेमा। फेरि हामी पिताको कार्यलाई देख्छौँ। पिता चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ रिवार्डर हुनुहुन्छ। उहाँले चाहिँ सबै कुराको हिसाब लेख्नुहुन्छ। सबै कुराको हिसाब पिता परमेश्वरकोमा छ। आज चर्च म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु कि आज हामी परमेश्वरको अगाडि उभिँदै गर्दाखेरि एक दिन जब हामी उभिन्छौँ कि यो त्रिएक कार्यहरू, त्रिएक परमेश्वरको 3वटा कार्यहरूलाई हाम्रो जीवनमा हामी गवाइदिन सक्छौँ कि त्यति बेला हामी लाजमा पर्छौँ? हामीले यदि आज यो वचनलाई बुझेका छैनौँ भने नि त्यो दिन हामी लाजमा पर्छौँ। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ अनि प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई सबै सत्यता बुझाउनु भएको छ। आज हामीले त्यो सत्यतालाई हेरेका छौँ, आज हामीले त्यो सत्यतालाई बुझेका छौँ। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँको जीवनमा यदि अहिलेसम्म तपाईँले पवित्र आत्मालाई कार्य गर्न दिनुभएको छैन, यदि अहिलेसम्म तपाईँले पिता परमेश्वरको कार्यलाई तपाईँले बुझ्नु भएको छैन भने आजदेखि हामी खोजौँ। अन्त तपाईँलाई भनेको छ, खोज तिमीले भेटाउँछौ, गजगछौ तिम्रो निम्ति उघारिन्छ, माग तिमीलाई दिइन्छ। हामी यो कुरालाई खोजी नै रहौँ। बाइबलले भन्छ हामी परमेश्वरलाई चिनिरहौँ। होसेको किताब 6 अध्यायले भन्छ जबसम्म हामी परमेश्वरलाई चिन्न सक्छौँ हामी चिनिने रहौँ। यो वचन म अन्तिम पढिदिन चाहन्छु अनि तपाईँ हामी सबैजनाको लागि तपाईँ सबैजनाले खोल्नुहोस् होसेको किताब 6 अध्यायको 1, 2, 3 पदलाई हामी पढ्छौँ। होसेको किताब 6 अध्यायको 1, 2, 3 पदमा यसो भनेर लेखेको छ, औ हामी परमप्रभुतिर फर्काउँ किनभने उहाँले हामीलाई घायल पार्नु भएको छ र उहाँले नै हामीलाई निको पार्नु हुनेछ। उहाँले चोट पार्नु भएको छ र उहाँले नै हामीलाई मलहम पट्टी बाँध्नु हुनेछ।
2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई खडा गर्नुहुनेछ र हामी उहाँको सामने जीवित रहनेछौँ। औ हामी परमप्रभुलाई चिनौँ र हामी परमप्रभुलाई चिन्नलाई प्रयत्न गरि नै रहौँ। उहाँको आगमन प्रभात झै निश्चय छ। उहाँ हामी कहाँ वर्षाको झरी झै जमिनलाई भिजाउने आखिरी वर्षा झै आउनुहुनेछ। सो बाइबलले भन्दैछ आऊ हामी परमप्रभुलाई चिनौँ, हामी परमप्रभुलाई चिन्नलाई प्रयत्न गरि नै रहौँ भनिकन परमेश्वरको वचनले हामीलाई भन्दैछ। आज म तपाईँलाई भन्न चाहन्छु, आऊ हामी परमेश्वरलाई चिनौँ र परमेश्वरलाई चिन्नलाई हामी प्रयत्न गरि नै रहौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद त्रिएक परमेश्वर, तपाईँको पूर्ण कार्य हाम्रो जीवनमा सुरु भएको होस्। प्रभु हामीले कुरा नबुझेर प्रभु हामी अन्धकारमा, अज्ञानताको अन्धकारमा जान्दैछौँ भने प्रभु त्यसले हामीलाई विनाशमा पुर्याउँछ। तपाईँले नै भन्नुभयो मेरो प्रजाहरू चाहिँ ज्ञानको कमीले गर्दाखेरि उनीहरू नाश भएका छन् भनिकन। प्रभु आज जुन ठाउँमा हामीले यो कुरालाई बुझेका छैनौँ, तपाईँले आज यो ठाउँमा ज्योतिलाई ल्याउनु भएको छ। यीशु ख्रीष्ट तपाईँको अनुग्रहलाई, तपाईँको जीवनलाई, तपाईँको ज्योतिलाई प्रभु हामी हाम्रो जीवनमा विश्वास गर्छौँ, स्वीकार गर्छौँ। तपाईँले हामीलाई सेवा पुर्याउनु भयो, हामी ग्रहण गर्छौँ प्रभु तपाईँको कार्यलाई। प्रभु हामी त योग्यकै थिएनौँ, हामी पापी छँदा नै प्रभु तपाईँ हाम्रो लागि मर्नु भयो। तर प्रभु तपाईँले त्यतिमै राख्नु भएन। प्रभु तपाईँले भन्नुभयो म तिमीहरू अर्को शान्तिदाता पठाउँछु जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा अगुवाई गर्नुहुन्छ। पवित्र आत्मा, तपाईँले यो संसारमा हामीलाई पाप, इन्साफ अनि धार्मिकताको विषयमा कायल गर्नुभएको लागि धन्यवाद प्रभु। तपाईँले हामी भित्र एउटा कार्यलाई गर्दै हुनुहुन्छ। हाम्रो जीवनभित्र गुप्त अनि गहिरो पापलाई तपाईँले देखाउँदै हुनुहुन्छ। तपाईँले हामीलाई इन्साफको बारेमा हामीलाई सिकाउनुहुन्छ। तपाईँले हामीलाई धार्मिकताको विषयमा सिकाउनुहुन्छ। धन्यवाद पवित्र आत्मा, तपाईँको कार्यलाई हाम्रो जीवनमा हामी स्वागत गर्छौँ। पिता परमेश्वर जो चाहिँ सबै कुराको इनाम दिनुहुने रिवार्डर हुनुहुन्छ, तपाईँको कार्यलाई प्रभु हामी विश्वास गर्छौँ। प्रभु तपाईँले साँच्चै नै हामी मुखले ठिक पारेको चाहनुहुन्न, तर तपाईँले हामीले गर्दै गरेको एक एकवटा काम यीशु ख्रीष्टको नाउँमा एक ग्लास चिसो पानीको हिसाब दिएको पनि गन्ती राख्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको कार्यलाई प्रभु हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज जति पनि वचनहरू हामीले सिक्यौँ, सुन्यौँ, बोल्यौँ प्रभु, यो सबै कुराबाट चाहिँ प्रभु तपाईँलाई नै केवल महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै प्रभु आज जसहरूले यो मौका दिनुभयो, जस